अब सबभन्दा इम्पोर्टेन्ट पार्ट है यो के ब्लू हो कि सबभन्दा इम्पोर्टेन्ट पार्ट पहिला तिम्रो क्वेसन पढिहाल। ओके अब हेर वेदर द फलोइङ फंक्सन आर 1 to 1 on to बोथ और नाइदर 1 to 1 on to लाई बाइजेक्टिभ भन्छौँ बोथ हो किन 1 to 1 भनेको त हामीले बुझिहाल्यौँ एउटा एउटा अनि मेनी टु 1 भनेको जो 1 to 1 होइन on to र into मा बुझ। अन भनेको माथि सपोज यहाँ कुर्सी छ कुर्सी माथि एउटा बिरालो छ यो अन भयो। अर्को एउटा कुर्सी छ त्यो कुर्सीको दराजमा एउटा बिरालो छ। अब कुन बिरालोलाई हामी चिन्न सक्छौं बिरालो हो भनेर कुर्सी माथिको बिरालोलाई यो अन टु भयो र भित्रलाई इन भनिन्छ नि त इन अन भनेको टपमा माथि इन भनेको भित्रको बिरालो। अब माथिको बिरालो छ भने सब कुरा हाम्रो देखिन्छ यो बिरालोको इमेज पनि हामी खिच्न सक्छौं। मतलब के हो भने यो साइड अघिदेखि जति हामी कुरा गर्दै थियौं फर्स्ट साइडको लागि मात्रै कुरा गर्दै थियौं। अब सेकेन्ड साइडमा यानी कि y को भ्यालु जे y मा राखेको छ त्यो सबको प्री इमेज x मा हुनै पर्छ है। मतलब यो पनि एउटा पनि खाली हुनु भएन यो फंक्सन हुनको लागि यता त खाली हुनु भएन तर फंक्सन अन टु हुनको लागि यो साइड पनि एउटा पनि खाली हुनु भएन सबको इमेज एकअर्कामा बन्नु पर्यो। दुईटै कन्डिसन भयो भने त्यसलाई 1 to 1 on to भन्छौं हामी 1 to 1 on to जसलाई बाइजेक्टिभ भन्छौं या फेरि बोथ एक्जामिन वेदर द फंक्सन अफ 1 to 1 on to बोथ और नाइदर मतलब 1 to 1 हो कि on to हो कि बोथ हो कि नाइदर हो हाम्रो 1 to 1 र on to सँग मात्रै मतलब छ। 1 to 1 हैन भने मेनी टु 1 लेख्नु पर्दैन 1 to 1 हैन इट इज नट 1 to 1 on to हो भने इट इज नट 1 मतलब है क्वेशन गर्दा गर्दै थाहा हुन्छ। र 8 नम्बरको सम्पूर्ण क्वेशन धेरै इम्पोर्टेन्ट छ एक दुईटा एक्स्ट्रा पनि गराउँछु 8 बाट। सो पहिला फर्स्ट नम्बर क्वेशन हेर ल ए फंक्सन a to b डिटरमाइन्ड बाइ fx इक्वल टु x स्क्वायर ठीक छ। ए चाहिँ हाम्रो 1 - 3 3 छ b चाहिँ हाम्रो 1 9 छ। a to b रिलेसन फ्रम हैन या फंक्सन नै डाइरेक्ट लेख्दा नि हुन्छ फंक्सन a to b छ। अब f1 f - 3 f3 हाम्रो के हुन्छ 1 को स्क्वायर 1 हुन्छ -3 को स्क्वायर 9 हुन्छ 3 को 9 यसको मतलब यो के हो नट 1 to 1 हैन किनभने 3 को दुईटा इमेज बनिसक्यो मतलब दुईटा -3 र 3 को दुईटाको सेम इमेज बनिसक्यो नट 1 to 1 हैन। अब on to हो कि होइन यस इट इज on to चाहिँ किनभने यो b वाला सेकेन्ड पार्टमा एउटा पनि खाली छैन हाम्रो ठीक छ। मतलब यो के हो भने मेनी टु 1 र on to चाहिँ भयो त्यो लेख्नु पर्दैन नट 1 to 1 अनि यस इट इज on to भनेर लेख्नु पर्छ। के भनेको छ 1 to 1 हो कि on to हो कि बोथ हो कि नाइदर। अब यसलाई कसरी चेक गर्ने सोलुसन x1 not equal to x2 f of -3 9 f of 3 equal to 9 since f of x1 equal to f of x2 therefore it is not 1 2 हैन। अब on to हो कि हैन त्यो चेक गर्न हामीले के गर्नुपर्छ नि for all fx there is the image in x यो ब्लू कलर लेखिदै छ कि ब्ल्याक हो ब्ल्याक र ब्लू को मिक्सचर हैन। ओके यो हामी लेख्न सक्छौं यसरी हामीले on to पनि हो भनेर प्रुफ गरिम 1 to 1 हैन पनि प्रुफ गर्दिम। र अब यसलाई यसको कुन भाषामा लेख्नु पर्छ भने नि रेन्ज भने के हो हाम्रो रेन्ज अघिदेखि डोमेन रेन्ज निकाल्दै थियौं नि रेन्ज भनेको 1 र 9 हो। र अब कोडोमेन के हो कोडोमेन भनेको सबै त 1 र 9 मात्रै त छ सिन्स रेन्ज इक्वल टु कोडोमेन
सो इट इज अन टू। क्यामेरामा आएन, यो त कन्फर्म हो। ए आइस रे, रेन्ज बढिसकेको छ। ठिक छ, अब योभन्दा तल चाहिँ बनाउनु भएन। ओके, रेन्ज र कोडोमेन बराबर छ अन टू हो। एउटा मात्रै क्वेसन गरेको छौँ, क्वेसनहरू गर्दा गर्दै बढ्छ। 8 को गरेर फेरि इम्पोर्टेन्ट एक्स्ट्रा क्वेसनहरू पनि हामी गर्छौँ, किनभने यो धेरै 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 इम्पोर्टेन्ट हो 8 नम्बर। यहीँबाट क्वेसन त एउटा कन्फर्म, झन् टेस्ट छ भने 10 मार्क्सको क्वेसन यतिबाटै सोध्न सक्छ। ओके, नाउ वी विल मुभ टु नेक्स्ट क्वेसन विथ अ ग्रेट नेक्स्ट कन्सेप्ट। ओके, यो क्वेसन हेर, एफ सच द्याट एन टु एन, नेचुरल नम्बर टु नेचुरल नम्बर, यो पनि एन यो पनि एन हो। अब यो एफ नेचुरल नम्बर भने कति हो? 1 2 3 4 5 6 डट डट, यो पनि 1 2 3 4 5 6 डट डट। ठिक छ, नेचुरल नम्बर टु नेचुरल नम्बर। अब नेचुरल नम्बर भने के हो भन्दा, नेचुरल नम्बर 1 2 3 गर्दै नम्बर लाइनमा, फेरि 1.5 चाहिँ नेचुरल नम्बर होइन, त्यो हाम्रो रेसनल नम्बरमा पर्छ। रेसनल नेचुरल नम्बर 1 2 3 4, होल नम्बर 0 1 2 3 4 र -1 -2 गर्दै यदि अगाडि बढ्दै गयौँ भने माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म, यो चाहिँ हाम्रो इन्टिजर भयो। इन्टिजर पछि रेसनल नम्बर सेसनल नम्बर, त्यो त्यति क्यू भनेको रेसनल नम्बर हो जुन कि पोइन्टमा पनि हुन्छ, त्यो छोड। आर भनेको रियल नम्बर डाइरेक्ट है। ओके, एन टु एन डिफाइन्ड बाई एफएक्स इक्वल टु 2x। अब यसको हामी पहिला इमेज बनाऊँ त। 1 एफएक्स, f1 कति हुन्छ? f2 3 माइनस चाहिँ नेचुरल नम्बर हो। 1 को 2 हुन्छ, 2 को 4 हुन्छ, 3 को 6 हुन्छ, 4 को 8 हुन्छ। ठिक छ, 1 को 2, 2 को 4, 3 को 6, 4 को 8 गर्दै गर्दै हुन्छ। यो के हो भने 1 to 1 भयो। 4 x1 नट इक्वल टु x2, फङ्सन अफ x1 पनि नट इक्वल टु फङ्सन अफ x2 हुन्छ। यो मेरो इङ्क के भएको, क्यामेरामा पनि ब्लू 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 देखिँदैछ। चेन्ज गर्नुपर्छ होला कि? ठिक छ, जबसम्म देखिँदैछ क्यामेरामा भ्यू पनि ठिक ठिकै आएको छ, होइन चेन्ज त गर्ने पर्यो। ओके, केही छैन, अर्को मार्कर लिएर। त यो 1 to 1 भयो। अब फङ्सन आर 1 to 1 हो कि अन टू हो कि बोथ हो कि नाइदर हो? 1 to 1 आइसक्यो। अब बोथ पनि त हुनसक्छ, अन टू हो कि अनि त्यो चेक गरौँ। जस्तै यहाँ 1 बाँकी छ, 3 बाँकी छ, 5 बाँकी छ। यो 5हरूको इमेज खोइ, यो 5हरू इमेज छ भने यसको प्री इमेज खोइ। बुझ्यो कुरा? यसको मतलब इट इज नट अन टू, किनभने 3 1 5हरूको नि यतातिर इमेज नै छैन, सो इट इज नट अन टू। अब यहाँ मेन एक दुईवटा कुरा के बुझिराख्नु पर्ने हो भने, अब यहाँ फाइनल एन्सर हामी के लेख्छौँ? इट इज 1 to 1। अब बुझ्ने कुरा यहाँ हेर, n to n थियो, यस्तो कुरा भयो। ठिक छ, अब n को ठाउँमा r to r दियो भने के हुन्छ? एकछिन दिमाग लगाऊ त। r to r दियो भने ध्यान दिएर है, माइनस इन्फिनिटी 1 2 3 4 5 -1 -2 -3 गर्दै गर्दै इन्फिनिटी, यहाँ माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म। -1 भनेको को -2 पाइन्छ, -2 को -4 पाइन्छ। आर रियल नम्बर हो नि त, r to r। ध्यान दिएर, 5 को 10 पाइन्छ। रियल नम्बरमा सबको एउटा एउटा पाइन्छ, यानि कि यो 1 to 1 हो। ठिक छ, 2x नि त 1 to 1 हो। अब यतातिर जति अब्जेक्ट छ सब अब्जेक्टको इमेज यतातिर पाइन्छ, त्यो चेक गर्न हामी के गर्छौँ भने नि, जस्तै हेर y इक्वल टु 2x छ भने नि x इक्वल टु y/2, मतलब y इक्वल टु 2x छ, बुझ्यौँ त x इक्वल टु y/2 हुन्छ। त x सबै मतलब हेर, जस्तै यहाँ -5 छ भने -5/2 यसमा एक्जिस्ट गर्छ गर्दैन?
गर्छ होला नि। -5/2 को इमेज 5 हो। मतलब यसको एउटा पनि कुनै खाली हुँदैन, सबमा केही न केही इमेजहरू बनेकै हुन्छ, तर एउटा एउटा मात्रै। यसको मतलब 1 to 1 पनि हो र यो अन टू पनि हो। किन? एउटा आरले चेन्ज गरिदियो हाम्रो। आर रियल नम्बर, दुइटैको एकअर्कासँग पुरै रिलेसन छ। धेरै हतारमा बोले जस्तो छ। 1-2 मिनट दिमागलाई शान्त गरेर तिमीहरू सोचिहाल। र यो आर भएको भए यो चाहिँ 1 to 1 र अन टू हुन्थ्यो, जसलाई बाइजेक्टिभ भन्थ्यौँ। यो पनि मनन गरिहाल। अनि हामी अब फर्दर अर्को क्वेसनमा जान्छौँ। पज गरेर एकछिन तिमीहरू सोच विचार गर, के हो कस्तो हो, बुझ्यो भने झन् राम्रो। ओके, 8 को 3 नम्बर क्वेसन आइसकेको छ। के छ भने नि -2 देखि 2 सम्म छ, -2, -1, 0, 1, 2 सम्म छ। यसको बिचको कुरा पनि, अनि यता चाहिँ आर छ। यो ए देखि आर सम्मको रिलेसन बनेको छ। आर डिफाइन्ड बाई एफ इक्वल टू एक्स स्क्वायर। यो आरमा त सब कुरा छ नि त, -इन्फिनिटी सब भरेको छ। अब -2 को 4 भयो, 2 को पनि हाम्रो 4 भयो, 1 को 1 भयो, -1 को पनि 1 भयो, 0 को 0 भयो, गर्दै गर्दै अरू सब नम्बरहरू छ। त यहाँ के भयो भने हाम्रो इट इज नाइदर। किन भन्दा यो 1 to 1 त होइन, यो कुरा बुझ्यौँ। र आर छ भने आरमा -इन्फिनिटी देखि इन्फिनिटी सबै कुराहरू छ। त यहाँ 3वटा कुरा मात्रै यसले अकुपाई गरौँ, बाँकी कुराहरू खोइ त, बाँकी कुराहरू छ। यसको मतलब के हो भने यसको जुन रेन्ज छ, यसको रेन्ज हामी के भन्छौँ? रेन्ज भनेको 4, 0, 1, ठिक छ। तर कोडोमेन के हो? कोडोमेन भनेको हाम्रो -इन्फिनिटी देखि इन्फिनिटीलाई यसरी लेख्छौँ, या फेरि यसलाई आर डाइरेक्ट पनि लेख्न सक्छ माइनस, यानि कि कोडोमेन र रेन्ज इक्वल छैन, नट इक्वल। कोडोमेन र रेन्ज इक्वल छैन, यसको मतलब के हो भने यो अन टू होइन, इन्टू हो। मेनी टू 1 इन्टू हो। त नाइदर लेख्छौँ हामी, किनभने हामीले इन्टू सिन्टू भनेको छैन नि त। हेर 1 to 1 छ कि छैन, अन टू छ कि छैन, बोथ अर नाइदर। त नाइदर जान्ने भनेर फेरि इट इज मेनी टू 1 दिस द्याट एक्जामिनरले चेक गरेर नम्बर दिन्छ भक्कु भनेर सोच्ने होइन। अब एफ सच द्याट यति बिलोङ टु के हुन्थ्यो, सपोज हाम्रो यहाँ बी होइन, अनि बी इक्वल टु हुन्थ्यो हाम्रो सपोज कति भन्दा 4, बी इक्वल टु हाम्रो हुन्थ्यो 4 देखि जे भए पनि यो 1 to 1 र अन टू हुँदैन थियो है। त्यति धेरै अब डिपमा लग्यो भने तिमीहरू यतिमै आत्तिँदैछौ, धेरै डिपमा लग्न खोज्यो भने अलिअलि भएको पनि जान सक्ला। ठिक छ, त्यति सोच्नु पर्दैन, टेन्सन लिनु पर्दैन। अब फर्दर अर्को क्वेसनले चाहिँ मध्यनजर राख्नुपर्छ। 4 नम्बर क्वेसन हो। क्वेसनमा हामी एफएक्स हेर्नुपर्छ। एफएक्स 6x + 5 छ। क्यू टु क्यू भनेको मतलब -इन्फिनिटी देखि इन्फिनिटी, तर इन्टिजर -2, -1, 0, 1, 2 डट डट, अनि -इन्फिनिटी देखि इन्फिनिटीसम्म -2, -1, 0, 1, 2 यो टाइपले लेख्न सकिन्छ यसलाई सिम्पली। क्यू टु क्यू छ हाम्रो, ठिक छ, फङ्सन डिफाइन्ड बाई। अब 4x1 नट इक्वल टु x2, कुनै पनि x1 x2 बराबर छैन भने फङ्सन अफ x1 विल नट बी इक्वल टु फङ्सन अफ x2, किनभने y इक्वल टु 6x + 5 छ। यो लिनियर फङ्सन हो नि, त्यसमा जेसुकै हाल नि त। x को भ्यालु अलग अलग हाल्छौ भने y को भ्यालु कहिले पनि सेम आउँदैन, y को भ्यालु पनि अलग अलग आउँछ। स्क्वायर भएको भए स्क्वायरमा मात्रै सेम आउँथ्यो, या मोडुलस पनि आउँछ, अहिले मोडुलसमा पनि सेम आउँछ। मोडुलसवाला क्वेसन यसमा छैन। मोडुलसवाला क्वेसन पनि हामी गर्छौँ एकछिन। मोडवाला क्वेसन म गराइदिन्छु है एउटा, ल त्यसपछि मात्रै हामी अर्को एक्स्ट्रातिर जान्छौँ। मोडवाला क्वेसन गरिसकेपछि तिमीहरू बुझिहाल्छौ। अहिले त्यो कुरा छोड, यो 1 to 1 हो, यति हामीले बुझ्यौँ। सबको एउटा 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 हुन्छ फङ्सन यता। अनि x इक्वल टु y - 5/6, y को भ्यालु जुनसुकै हाल, x पनि त एक्जिस्ट गर्छ नि। मतलब y को भ्यालु जुनसुकै हाल, y यसमा जो छ सबमा x को भ्यालु एक्जिस्ट छ भने यसको मतलब x ले सब y सँग केही न केही रिलेसन बनाएकै छ। यसको मतलब यो के हो भने 1 to 1 त हो नै, अनि त्यसपछि अन टू पनि हो। यो कुरालाई चाहिँ कन्फ्युज नहुने, 1 to 1 हो र अन टू पनि हो। किनभने सब y, अब चेक गर्ने तरिका, y
एक्स इक्वल टू अब एक्सको भेल्यु मतलब हामीलाई सपोज एक्सको सबको भेल्यु एउटा एउटा वाईमा छ। अब वाईको केही खाली छ कि छैन चेक गर्न नि एक्स इक्वल टू वाई माइनस 5/6 यसलाई नै 5लाई यता लग्यौँ एक्स इक्वल टू वाई माइनस 5/6 आउँछ यसलाई चेन्ज गऱ्यौँ भने यति। अब वाईको जुनसुकै भेल्यु हालो त सब भेल्युको लागि एक्स छ नि त एउटा प्री इमेज सब इमेजको लागि एउटा प्री वाईको जुनसुकै भेल्यु हाल एक्स एक्जिस्ट गर्छ यसको मतलब सब एक्सको वाईको सबमा एक्सको एउटा एउटा भेल्यु हुन्छ त्यसैले यो हाम्रो 1 to 1 on 2 भयो। अब ठिक छ। अब अर्को क्वेसन हामी गर्छौँ आर छ एफएक्स इक्वल टू एक्स यो इन्ट्रेस्टिङ छ हेर R छ एफएक्स इक्वल टू एक्स क्यूब छ एक्स स्क्वायर भएको भए हामी के गर्थ्यौँ 1 to 1 होइन on 2 पनि होइन ठिक छ। तर एक्स क्यूब छ भने अब के हुन्छ जस्तै x1 not equal to x2 त f of x1 will also not be equal to f of x2 किन हेर स्क्वायरमा के हुन्थ्यो -1 को स्क्वायर पनि 1 1 को स्क्वायर पनि 1 त दुईटैको एन्सर एउटै भइहाल्थ्यो है। तर क्यूबमा के हुन्छ -1 को क्यूब हाम्रो -1 हुन्छ -2 को क्यूब हाम्रो -8 हुन्छ ध्यान दिएर -3 को क्यूब हाम्रो -27 हुन्छ 3 को क्यूब हाम्रो 27 हुन्छ 1 को क्यूब हाम्रो 1 हुन्छ 2 को क्यूब 8 हुन्छ। यसको मतलब जति पनि आर छ सबको एउटा एउटा भेल्यु हुन्छ र अब हेर र y इक्वल टू एक्स क्यूब छ नि त x इक्वल टू रूट अंडर क्यूब रूट अंडर y हुन्छ। मतलब y को भेल्यु जेसुकै हाल यहाँ x एक्जिस्ट गर्छ रूट अंडर सपोज x छ भने y इक्वल टू रूट अंडर x छ भने x को भेल्यु हामीले जहिले पनि पोजिटिभ हाल्नुपर्छ ठिक छ पोजिटिभ मात्रै हाल्नुपर्छ। तर रूट क्यूब रूट x छ भने x को भेल्यु नेगेटिभ हाल्दा पनि हुन्छ स्क्वायर रुटमा पोजिटिभ मात्रै हाल्नुपर्छ क्यूब रुटमा नेगेटिभ हाल्दा नि हुन्छ है। सो y क्यूब छ fx इक्वल टू x क्यूब छ भने यसको मतलब यो 1 to 1 र on to बोथ यसलाई बोथ लेख्छौँ बोथ हो। यो क्वेसनमा अलिकति दिमाग तिमीहरू चर्चा गर दिमाग लगाऊ। अब R to R छ सपोज fx इक्वल टू मोडुलस अफ x छ भने यो 1 to 1 हुँदैन र on 2 पनि हुँदैन किनभने र यहाँ -∞ देखि इन्फिनिटी सब छ -∞ देखि इन्फिनिटी सब छ सपोज -1 0 1 यहाँ पनि -1 0 1 x को भेल्यु -1 हाल्यौँ भने 1 आइहाल्छ 1 हाल्यौँ भने पनि 1 हुन्छ 2 हाल्यौँ भने 2 भइदिन्छ -2 हाल्यौँ भने पनि 2 हुन्छ। तर यो y इक्वल टू मोडुलस अफ x छ नि त y कहिले पनि हाम्रो अलवेज पोजिटिभ हुन्छ त नेगेटिभहरू के गर्छ नेगेटिभ यत्तिकै बसिरहेको छ यसको मतलब नाइदर यानी कि नेगेटिभ पनि यत्तिकै बसिरहेको खाली भयो नेगेटिभहरू खाली छ यसमा। र अर्को कुरा हाम्रो आएको छ यहाँ के भन्दा नेगेटिभ त खाली बस्यो अनि अर्को कुरा -2 र 2 दुईटैको 2 एन्सर आइदियो मतलब यो न 1 to 1 हुन्छ न on 2 हुन्छ मोडुलस अफ x को केसमा है। अब यति जब हामीले क्वेसनहरू गऱ्यौँ यो त 8 को 5 नम्बर थियो 5 पछि एक्स्ट्राको अघि 5 थियो अब यो एक्स्ट्रा छ। अब यति क्वेसन गरेपछि तिमीहरूमा अब्जर्भेसन गर्ने क्षमता पनि आइसकेको छ सबै स्टुडेन्टले अब अब्जर्भ पनि गर्न सिकिसक्यो होला तिमीहरू अब्जर्भ पनि गर्न सक्छौ आफैले क्वेसन आफै बनाउन पनि सक्छौ क्वेसनमा केही मिस्टेक छ भने त्यो पनि हेर्न सक्छौ या फेरि अरु कुराहरू पनि सिम्पली गर्न सकिन्छ। त्यसैले म भन्छु अब जति क्वेसन हामीले गरेछौँ त्यो क्वेसनलाई एकपल्ट अब्जर्भ गरेर मजाले गरेर अब एक्स्ट्रा क्वेसन गराउँछौ एक्स्ट्रा क्वेसन गराइसकेपछि अनि हाम्रो कति 9 नम्बर छ 9 नम्बर गर्छौँ 9 को एबी पहिला एक्स्ट्रा क्वेसन 2-4 हेरौँ किनभने यो धेरै इम्पोर्टेन्ट हो यो पनि एउटा एक्स्ट्रामै पर्छ। एक्स्ट्रा क्वेसन गरिसकेपछि अनि 9 को एबी गरेर हाम्रो यो एक्सरसाइज सकिन्छ पहिला। सो एक्स्ट्रा क्वेसन म लेख्ने बित्तिकै एकछिन टाइम दिन्छु या टाइम दिन्न भने पनि पज गरेर सल्भ गरेर अनि मात्रै फर्दर अगाडि बढ्ने कोसिस गर्नु है। ओके अब हेरौँ एक्स्ट्रा क्वेसनहरू के कस्तो छ। ओके 8 लाई मेटेर एक्स्ट्रा क्वेसन को सिलसिला स्टार्ट भइसकेको छ। f डिफाइन्ड बाई a to a fx इक्वल टू x क्यूब फाइन्ड द रेन्ज अफ अ फंक्सन अल्सो र चेक गर 1 to 1 on 2 हो कि हैन
-101 -101 फंक्शन a टू a मा डिफाइन भएको छ। अब fx = x³ छ भने f - 1 f1 f0 0 नै हुन्छ, -1 को -1 हुन्छ, 0 को 0 0। अब फिगरबाट के छ यो 1 to 1 छ। अब यसलाई कसरी लेख्न सक्छौं x1 not equal to x2 फंक्शन अफ x1 also not equal to फंक्शन अफ x2 कुनैको फंक्शन x1 x2 बराबर छैन भने दुईटा अलग अलग कुरा लियौं भने तिनीहरुको फंक्शन पनि अलग अलग छ 1 to 1 भइहाल्यो। onto भनेको for all कोडोमेन देयर इज अ इमेज यताउता भनेर लेखिदिनु किनभने एउटा पनि खाली छैन नि त यो अर्को ए खाली छैन त्यसैले यसरी हामीले गर्यौं 1 to 1 र onto बोथ हो यसलाई हामी बोथ लेख्छौं। अब के भनेको छ रेन्ज र कोडोमेन अफ अ फंक्शन फाइन्ड गर तिमीहरु आफै आफै। रेन्ज के हुन्छ कोडोमेन हाम्रो के हुन्छ अरे 1 to 1 onto छ अनि त रेन्ज र कोडोमेन त बराबरै हुन्छ सिन्स इट इज onto रेन्ज इक्वल टु कोडोमेन इक्वल टु यति पनि डाइरेक्ट लेख्न सक्थ्यौं हामी। अब अर्को क्वेशन गर्छौं है। ओके मोडुलस अफ x - 1 भनेको छ r to r सम्म छ कमन सेन्स लगाएर पनि यो कम भइहाल्छ। जस्तै r भनेको -इन्फिनिटी देखि इन्फिनिटी सम्म छ हामी के लिन्छौं -1 0 1 चेक गर्छौं अनि -इन्फिनिटी टु इन्फिनिटी -1 लाई f - 1 हाल्यौं भने के हुन्छ f0 हाल्यौं भने के हुन्छ f1 हाल्यौं भने के हुन्छ f - 1 हाल्यौं भने ध्यान दिएर हेर है मज्जाले f - 1 हाल्यौं भने के हुन्छ भन्दा हाम्रो -1 - 1 2 हुन्छ f1 हाल्यौं भने 0 हुन्छ f0 हाल्यौं भने 1 हुन्छ अनि f3 हाल्यौं भने 2 हुन्छ f - 1 हाल्यौं भने पनि 2 हुन्छ। यसको मतलब x1 not equal to x2 यानी कि -1 र 3 त अलग अलग हो नि त बट फंक्शन अफ x1 विल बी इक्वल टु फंक्शन अफ x2 त्यसैले यो नट 1 जहिले पनि हेर जहिले मोडुलस दिएको आरआर दिएको छ र मोड र स्क्वायरले टेन्सन पार्ने हो क्या स्क्वायर र मोड आइदियो भने अलिकति विचार गरेर गर्नु किनभने मोड आएको छ भने यो 1 to 1 त हुनै सक्दैन किनभने मोडले पोजिटिभ रिजल्ट जहिले पनि दिन्छ -1 हाल्यौं भने पनि 2 आउँछ 3 हाल्यौं भने पनि 2 आउँछ। यसको मतलब के हो भने -1 को पनि 2 आयो। अब सर कसरी थाहा पाउनु त यो कमन सेन्स लगाउनु पर्छ। अब यसमा हाल्ने क्या रफमा हाल्दा हाल्दै के हुन्छ 1 to 1 नट 1 to 1 अब onto हो कि हैन त यसको जेसुकै गर्दा त नेगेटिभ रिजल्ट कहिले आउँछ नेगेटिभ जहिले पनि खाली नै रहन्छ मोड छ भने नेगेटिभ खाली रहन्छ नेगेटिभ खाली छ भने यसको मतलब यो के हो भने onto हैन है यो साइड भर्नु पर्छ नि त अब नेगेटिभ खाली नै रहन्छ भने यो onto हैन तर त्यही r अनि अर्को हाम्रो दिएको हुन्थ्यो होल नम्बर दिन्थ्यो भने यो onto हुन्थ्यो है किनभने नेगेटिभ छ नि पोजिटिभ छ होल नम्बर भएको भए onto हुन्थ्यो। ठीक छ कुरा बुझ्यो r छ हुँदैन होल नम्बर भएको भए onto हुन्थ्यो। अब फेरि शान्तिनुक्रम पुरै आत्तेर सर के हो सर भनेर टेन्सनै हुने गरी चाहिँ गर्ने हैन है फेरि। अब n to n छ fx = 3x छ n to n मा डिफाइन भएको छ। यहाँ हेर हो यो क्वेशनले पनि धेरै कन्सेप्ट क्लियर गर्छ। n to n छ fx = 3x छ n भनेको नेचुरल नम्बर 1 2 3 4 देखि स्टार्ट हुँदै जान्छ 1 2 3 4 स्टार्ट हुँदै जान्छ के हुन्छ 1 को 3 1 जा 3 2 को 3 2 जा 6 3 को 9 यसको मतलब यो 1 to 1 हो सबको एउटा मात्रै यता भ्यालु आउँछ नि त।
अब अन्टू हो कि होइन, अन्टू होइन यो इन्टू हो। किनभने यो जुन 2 छ 1 छ, यो 2 र 1 त जहिले पनि खाली हुन्छ। जेसुकैलाई नेचुरल नम्बर हो, पोइन्ट साइन्ट आउँदैन यसमा, नेचुरल नम्बर हो। या यसरी चेक गर्न सक्छौँ, y = 3x छ नि, x = y/3, y को जुनसुकै भ्यालु हाल त x को भ्यालु एक्जिस्ट गर्छ गर्दैन। कसरी, जस्तै 1 हाल्यौँ भने 1/3, त यो नेचुरल नम्बर हो नि त, यो पनि नेचुरल नम्बर हो। 1/3 छ भने त 1/3 यो नेचुरलमा पर्दैन नि त, यसको मतलब 1 त यतिकै खाली रहन्छ, 1 को इमेजै छैन। त्यसैले यो 1 इन्टु हो, तर n को ठाउँमा धेरै हतार भयो, केही छैन। r2r छ भने यो के हुन्छ, 1 to 1 पनि हुन्छ र on 2 पनि हुन्छ। r2r नभएर के हुन्थ्यो भने नि, अरू जुनसुकै भएको भए पनि हाम्रो के हुन्छ भन्दा r2r बाहेक यो 1 to 1 त हुन्छ तर on 2 चाहिँ हुँदैन है। बुझियो कुरा? ठिक छ सबै ज्ञानी विद्यार्थीहरू। अब r2r 3x - 1 छ, 3x - 1 छ, r2r छ, इज बाइजेक्टिभ प्रुफ भनेको छ। बाइजेक्टिभ भनेको बाइजेक्टिभ यो एक्स्ट्रा क्वेसनहरू हो, त्यसैले अलिकति ह्यान्डराइटिङ। on 2 and 1 to 1, 1 to 1 and on 2 बाइजेक्टिभ भनेको चाहिँ छ। कुराहरू क्लियर हुँदैछ, सब कुरा बुझिँदै पनि छ। ओके, अब के गर्ने भन्दा सब यदि x1 x2 बराबर छैन भने फंक्सन अफ x1 पनि फंक्सन अफ x2 सँग बराबर हुँदैन। ठीक छ, फंक्सन अफ x1 पनि फंक्सन अफ x2 सँग बराबर हुँदैन। x1 र x2 बराबर छैन भने सिमिलरली यो 1 to 1 भयो। फर अल जस्तै y = 3x - 1 छ, ठीक छ, x = y + 1/3। फर अल y belong to R, there exists one real value of x। y को जेसुकै भ्यालु हाल x एक्जिस्ट गर्छ, यसको मतलब सब यसरी छ। यसको जुनसुकै नम्बर लियो त्यसको x एउटा एक्जिस्ट हुन्छ, यानी कि त्यसको x मा प्री इमेज हुन्छ। यो इमेज हो भने त्यसको प्री इमेज x मा हुन्छ। यसको मतलब के हो भने यसको एउटा पनि नम्बर खाली छैन, एउटा पनि नम्बर खाली छैन भन्नुको मतलब हो कि यो हाम्रो onto हो। अब एक्स्ट्रा क्वेसन, ठीक छ, यानी कि बाइजेक्टिभ हो, onto पनि हो, यो पनि हो। ठीक छ, अब यही क्वेसनलाई प्रोसेसमा हामी गर्छौँ है एकपल्ट, किनभने अहिलेसम्म हामीले जति पनि क्वेसन गरेको छौँ त्यो प्रोसेसले गरेको छुइनँ। मैले तिमीहरूलाई कन्सेप्टहरू बुझाउने हो। फेरि अर्को कुरा भन्दैछु, म्याथमा मैले स्टुडेन्टहरूको कन्सेप्ट बुझाउने हो, कन्सेप्ट क्लियर गर्ने हो, प्रोसेस त आफै गर्नुपर्छ नि। सपोज r2r छ, अब जस्तै मैले के लेखेँ, लेट x1 not equal to x2, function of x1 = 3x1 - 1, function of x2 will be equal to 3x2 - 1, 3x1 - 1 equal to 3x2 - 1 हो। अब 1 1 काटियो, x1 = x2, यानी कि फंक्शन अफ x1 = फंक्शन अफ x2 छ भने, यानी कि फंक्शन अफ x1 = फंक्शन अफ x2 छ भने x1 = x2 आउनुपर्छ र यो आयो भने यो हाम्रो 1 to 1 भयो। र कुन 1 to 1 हुँदैन, जस्तै fx = x² छ, अब x1² = x2²। यो त अब +- x1 +- x2 यानी कि इन्भ्यालिड भयो। -x = x भनेको छ, +x = पनि x भनिदिएको छ। यो fx = x² छ भने त्यो केसमा मात्रै 1 to 1 हुँदैन। ठीक छ,
यसलाई सल्भ यसरी गरी फंक्सन अफ x1 इक्वल टु फंक्सन अफ x2 छ भने x1 इक्वल टु x2 हुनुपर्छ है। ठिक छ। अब अर्को केस के छ, y इक्वल टु for all real value of y there exist 1x at least 1x y को जुनसुकै r हाल त त्यो x एक्जिस्ट गर्छ नि, किनभने r टु r दिएको छ, यसैले यो बाइजेक्टिभ भयो। अब मैले बुझाउन खोजेको हामीले यहाँ सबै कुरा क्लियर रूपमा बुझ्दैछौँ। सो र सरले कुन टाइपले गराउनु भएको छ प्रोसेस, त्यो प्रोसेसलाई पनि फेरि नेग्लेक्ट नगर्ने, प्रोसेसलाई पनि मजाले फलो गरेर फर्दर हामी अगाडि बढ्दै सब क्वेसनहरु गर्नुपर्छ है। ओके, मैले चिन्न सिकाइदिए, बुझ्न सिकाइदिए। अब अलिकति सरहरूले गर्नुभएको पनि प्रोसेसहरुलाई बाट अलिअलि एक्सटेन्ड गर्दै जाने आफ्नो कन्सेप्टलाई। ओके, लेट अ फंक्सन f such that a to b be defined as fx equal to x square by 6 with a चाहिँ यति b यति, फाइन्ड द रेन्ज अफ फंक्सन f। पहिला त हामी a र b यहाँ लेखौँ, चित्र बनाऊँ। अब तिमीहरू धेरैजना स्टुडेन्टहरु कन्फ्युज हुन्छ, सर क्वेसनै सल्भ गर्न आएन, बुझ्न त बुझिम सब कुरा, क्वेसनै सल्भ गर्न आएन, कुन टाइपले गर्ने? क्वेसन फिगर बनाएर सल्भ गर्दा नि हुन्छ या फेरि तिमीहरू कपीमा जसरी गर्छौ। हेर, म जहिले पनि भन्छु, जो टिचरहरूले पढाउँदै हुन्छ उहाँहरू धेरै प्रोफेसनल हो, उहाँहरूको नोट फलो गर्ने र मैले दिएको कन्सेप्टहरु बुझ्ने, के कस्तो कन्सेप्ट छ। म क्वेसन बनाउन इजी गरिदिन्छु, तर स्टेपहरु चाहिँ याद राख्नु, कुन कुन स्टेपले बनाउन भन्नुहुन्छ। स्टेप मार्किङ पनि हुन्छ नि त म्याथमा प्राय। सो ओके, त्यो त पछि कुरा हो, पहिला बुझिहाल्यौँ भने सब कुरा हुन्छ। अब के छ, fx इक्वल टु x स्क्वायर बाई 6। अब f माइनस 2 हुन्छ हाम्रो 2/3, f माइनस 1 हुन्छ हाम्रो 1/6, f0 हुन्छ 0, f2 हुन्छ 2/3, f1 हुन्छ 1/6। इन दिस वे हामी के गर्छौं भने अब यहाँ हामी के लेख्न सक्छौं भने not 1 to 1 but onto चाहिँ हो, किनभने एउटा पनि इमेज खाली छैन। अब यसलाई हामी कसरी लेख्न सक्छौं, यो त हामीले चित्रमा बुझिहाल्यौं, यसरी टाइपको हो या यतिकै चित्र बनाइदिउँ। अब हामी के लेख्छौं भने ल सपोज फंक्शन अफ x1 इक्वल टू फंक्शन अफ x2। अब फंक्शन अफ x1 भनेको x1 स्क्वायर बाई 6 इक्वल टू x2 स्क्वायर बाई 6, x1 स्क्वायर इक्वल टू x2 स्क्वायर। इसको मतलब इट इज नॉट 1 to 1, किनभने फंक्शन अफ x1 इक्वल टू फंक्शन अफ x2 गर्दैछौँ भने x1 इक्वल टू x2 आउनुपर्छ। x1 इक्वल टू x2 फाइनल्ली क्याल्कुलेट गर्दा आयो भने नि हो, त्यतिखेर हाम्रो के हुन्छ भने एन्सर हुन्छ। अब दुईटैलाई रुट गर्न सकिन्छ सर? सकिँदैन। रुट गर्यौँ भने अब a स्क्वायर भनेको माइनस a को स्क्वायर र a को दुईटैको स्क्वायर हो। ठीक छ, रुट गर्यौँ भने यसको एन्सर प्लस माइनस x1 मा आउँछ, यसको पनि प्लस माइनस x2 मा आउँछ। डाइरेक्ट x1 इक्वल टू x2 आएन भने यतिकै छोडिदिने। ठीक छ, क्यूब रुटमा भएको भए हामी क्यूब रुट गर्न सक्थ्यौँ, किनभने क्यूबमा माइनस छ भने माइनसमै एन्सर आउँछ, प्लस छ भने प्लसमै आउँछ। -1 को क्यूब पनि -1 नै हुन्छ, -2 को क्यूब -8 हुन्छ, 2 को क्यूब 8 हुन्छ। तर यहाँ -2 को स्क्वायर 4 हुन्छ र 2 को स्क्वायर पनि 4 हुन्छ। त्यसैले स्क्वायर वालामा इट इज नट 1 to 1 लेख्छौँ यो टाइपले या यो फिगर वाइ। अनि अनटु गर्नको लागि हेर y इक्वल टू x स्क्वायर बाई 6। ठीक छ, अब x इक्वल टू 6y रुट अंडर 6y। y को जुनसुकै भ्यालु हाल, यहाँबाट जुनसुकै भ्यालु हाल, x को भ्यालु आउँछ। y को ठाउँमा यदि हामीले 6 इन्टु 1/6 हाल्यौँ भने x1 आइहाल्छ। y को ठाउँमा 6 इन्टु 2/3 हाल्यौँ भने 2 आउँछ। y को ठाउँमा 0 हाल्यौँ भने 0 आउँछ, यानी कि 1 to 1 एन्सर एक्जिस्ट हाम्रो y को गर्छ। सबैमा एउटा एउटा कमसेकम एन्सर एक्जिस्ट हुन्छ।
सो इट इज 1 to बट नट 1 to 1 1 to 1 किन होइन फिगरबाट पनि बुझिहाल्यौँ र डेफिनेसनबाट पनि हामी क्लियरली हेर्न सक्छौँ। 9 को ए सक्यो। अब 9 को बी, 9 को बी नम्बरको क्वेसन पनि हल्का ठिकै टाइपको छ, सेम टु सेम हो। र एउटा कुरा चाहिँ बिर्सेछु सायद, रेन्ज अफ एक्स। रेन्ज भनेको के हो? रेन्ज यहाँ फाइन्ड गर्न भनेको छ, त्यो यहाँबाट रेन्ज कोडोमेन भनेको भए पनि यही हुन्थ्यो, किनभने यो onto हो। अर्को क्वेसन पनि सिमिलर टाइपको छ, त्यो क्वेसन पनि गरिहाल। यति कन्सेप्ट यदि क्लियर छ भने तिमीहरूको, अब हामी के गर्छौँ भने कम्पोजिट फङ्सन, इन्भर्स यताउता के गर्छौँ र अर्को एक्सरसाइज अर्को दिन गर्छौँ। यो एक्सरसाइजलाई मजाले फोकस भएर गरिहाल्यो भने डाउटदेखि लिएर सब कुरा क्लियर हुन्छ र यहाँबाट क्वेसन सोधिने म्याक्सिमम चान्स हुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। साथीहरूलाई सेयर गर र जे जति हुन्छ है सेयर गरेर च्यानल ग्रो गर्न हेल्प गरौँ हामी।